बोला छेत्ती जस्तो आवाज छ तै पनि गायक रातारात भाइरल फेरि खबरदार गर्न चाहन्छौ। संसारमा सबभन्दा बढी हेरिने साइट भनेको पोर्न साइट हो, सबभन्दा बढी पब्जी खेलिन्छ। त्यसमा तपाईँ वाह क्या बात भन्ने धेरै मान्छेलाई त्यसको लत लागेको छ भन्दैमा त्यसलाई तपाईँले वाह क्या बात भन्न मिल्दैन। तपाईँले दर्शकको रुचि बिगार्न पाउनुहुन्न, असल रुचि जागृत गर्नुपर्छ, त्यो तपाईँको दायित्व हो। जा मुलावन के शब्द हो यो, अनि त्यसपछि बजाइदिन्छ बाजा, पिट्नी कुट्नी काम गर्नुपर्छ भनेर सन्देश दिने, यो हुनै सक्दैन, यो विकृति हो, विसङ्गति हो, दुर्गाश्रीले यसमा सुधार गर्नै पर्छ। दर्शकबिन नमस्कार, हामीसँग यति बेला दुर्गेश थापाको विवादित गीतबारे बोल्नका लागि तिनजना वक्ताहरू हुनुहुन्छ, तपाईँहरू तिनैजनालाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतमको तर्फबाट सबैलाई शुभकामना, म चाँदीको तर्फबाट पनि सबैलाई शुभकामना। म सकुल शाह र पुरानो चलचित्र कर्मी निर्माता होइन हाल समाजसेवी जस्तो कि दुर्गेश थापाले विवादित गीत सार्वजनिक गरिसकेपछि लोकदोरी प्रतिष्ठानले बहिष्कार गरेको छ, तर उहाँलाई लोकदोरी प्रतिष्ठानले बहिष्कार गरेपछि पनि उहाँले अर्को गीत सार्वजनिक गर्नुभएको छ, त्यसको काउन्टरमा भन्नुभएको छ उहाँले बिचबिचमा पाँच पनि सार्वजनिक गर्नुभएको छ, यो नटेरेको हो कि उहाँले के हो खास? दुर्गेश थापाले एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा गीतहरू मानव मेसिनबाट भटाभट माल वस्तु उत्पादन भइरहे जस्तै अथवा इन्कुभेटरले नयाँ हाइब्रिड चल्लाहरू उत्पादन गरे जस्तै एकपछि अर्को लटालट गीतहरू ल्याइरहनु भएको छ। यस्तो लाग्छ कि उहाँमाथि वर्षिएका तमाम आलोचनाका ढुङ्गाहरूलाई उहाँले पन्साउनुहुन्न, त्यसलाई आफ्नो कमजोर घरको जग बनाउन उहाँ उद्धत हुनुहुन्छ यस्तो लागिरहेको छ। र यो बिच बिचमा पाँच बजे यो कोरोना लाग्छ भन्दै चेलीबेटीहरूलाई तर्साउँदै अब घरमा बस्नु खुच्चिङ तिमीहरूको तिज यस्तै हो भनेर व्यङ्ग्य गरिएको छ, र त्यसमा उनका अर्का जोडी पल शाहले पनि गला मिलाएका छन्। त्यसो त दुर्गेश थापा भनेको अनौठो गायक, उहाँले आफूलाई आलु जस्तो गायक भन्नुहुन्छ, मेरो कुराकानी पनि भएको थियो। ह ह माले ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ते साथी ह ह तिखे ह ह भन्ने गीतलाई उहाँले के हो कता झिली कता गाठी कसरी गाइदिनु भयो कसरी गाइदिनु भयो, यो पनि तपाईँले सुनिरहनु भएको छ। पोहोर साल ह्याप्पी तिहार चिसो बियर, मैले टिकटकमा भनेको थिएँ के हो दुर्गेशजी यस्तो पनि गीत हुन्छ भन्दा त्यसलाई उहाँले ड्वेटमा सेयर गर्नुभएको, झन्डै 50 लाख भ्युजको सलामी खाएर अमर भएको छ त्यो भिडियो। त्यति मात्रै होइन, पोहोर साल सुन मान्छेहरूसँग मिलेर उहाँले डन आयो डन जा मुला भन राजा हो राजा बजाइदिन्छ बाजा भनेका थिए, यसपालि झन्डै पारसले बाजा बजाएर। अब दुर्गे संविधान भन्दामाथि अब दि कन्स्टिट्युसन उनलाई कुनै नियम विधिले छुँदैन, जे मन लाग्छ त्यही गर्छन्, हफन मौला बिन्दास अनि रङ्गीन मिजाजका छन्। र दुर्गेश थापाले गाएका गीतहरू सङ्गीतको व्याकरण अनुसार छैन, सारे ग म प ध नि सा भनेर यसरी प्रतिक्रिया आएको छ, शब्द पनि जथाभावी प्रयोग गरिएको छ। ख्यास पुतरी ख्यास, यो ख्यास शब्द शब्दको स्व अलिकति अश्लीलता बोध गराउने शब्द हो, याद गर्नुहोला। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नारायण गोपालले राष्ट्रकवि माधव घिमिरेको गीतलाई गाउनको लागि मर्स्याङ्गदी नदी नदेखेको हुनाले त्यहाँ पुगेर देखेर आउनुभएको थियो। जस्टिन बिबरदेखि बुफेलो सोल्जर्स गाउने बब मार्लेहरूले पनि सामाजिक मूल्य र मान्यतामा सम्झौता गरेका छैनन्, त्यस कारणले गर्दाखेरि ओपन ग्याङनाम स्टार भन्ने गाउने साईले समेत कतिपय कुरामा सोसियल भ्यालुजलाई उल्लङ्घन नगरेको कुरा तपाईँलाई थाहा छ। त्यसैले म भन्न चाहन्छु गीत कस्तो हुनुपर्छ, नारायण गोपाल तारादेवीदेखि अब युवा पुस्तामा तपाईँले देखिरहनु भएको छ, अब एस कुमारको कति राम्रो गीत छ, कर्णदासको कति राम्रो गीतहरू छ, नवीन के भट्टराई भन्नाले अहिले अब भ्युजको लागि जथाभावी गर्ने काम गर्नुभयो। तर पनि एउटा कुरा ख्याल गर्नुहोला, उहाँलाई लोक सङ्गीत लोकदोहोरी प्रतिष्ठानले कारवाही गरिसकेको छ,
गीत भनेको चुड्किला होइन, गीत भनेको ठट्टा होइन, नै मलाई त्यही केटी चाहिन्छ जसरी भने पनि भन्ने गीत पनि एक ताका चल्तीमा आएको थियो। त्यस कारणले गर्दाखेरि ढोका खोला न हो पोस्टेकी आमा ढोका खोला न भनेर पनि एउटा गीत आएको थियो। गीत भनेको गीत जस्तो हुनुपर्छ यस्तो लाग्छ मलाई, जस्तो कि समय परिवेश अनुसार समय बदलिएसँगै गीत सङ्गीतहरू परिवर्तन हुन नपाउने, तपाईँको धारणा के हो खास? एउटा कुरो, म रिजिड छैन, म कन्जर्भेटिभ होइन, याद गर्नु होला, गीत मोडिफाई हुनुपर्छ, आधुनिकीकरण हुनुपर्छ, तर आधुनिकीकरणको नाममा जथाभावी गाउने जे पनि गर्ने गाजा भाङ खाऊ भन्ने सन्देश दिने गीतलाई कसरी गीत भन्न सकिन्छ? गीत सङ्गीतको एउटा भाषा हुन्छ, व्याकरण हुन्छ, त्यो मोडिफाइड त हुन्छ तर त्यसलाई विकृत हुन पाइँदैन। समाजमा तपाईँले जथाभावी म्यासेज दिने अधिकार तपाईँलाई छैन। के म्यासेज गर्यो त खास यो गीतले? होइन, अब के म्यासेज जानु नि, त्यहाँ एउटा कुरा त म तपाईँलाई भन्न चाहन्छु, ए भन मेरा भाइ हो भैली राम भन्ने अधिकार देउसे केटा मान्छेलाई प्राय हुँदैन, र अब ए भन मेरा भाइ हो देउसिरे भन्ने अधिकार पनि प्राय लेडिजहरूलाई हुँदैन, तर अहिले सीमा अतिक्रमण भएको छ। त्यसैले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अहिले तिज गीत छास छास ती पुरुषहरूले पनि गाइरहेको मैले देखेको छु। वास्तवमा महिलाले आमन्त्रण गरेर लौ न त दोहोरी गाउँ भन्नु एउटा कुरा हो, तर तिजको लहरा आयो बरिरै भन्दै महिलाले गाएको कति सौ छ, पुरुषको कस्तो हुन्छ तपाईँलाई थाहा छ। बाँकी अब सकुल सासहरू उहाँबाट पनि कुरो सुनौँ, अनि म आफ्ना कुराहरू राख्नेछु किनभने उहाँ त गाउँले गलकोटे नै हुनुहुन्छ, उहाँ एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट सुनौँ केही कुरा। के छ तपाईँको धारणा चाहिँ के छ सकुलजी यसमा? अब एउटा एउटा कुरो के हो भने, जे गर्यो दुर्गेशजीले एकदम गल्ती गर्नु, किनभने उहाँहरू जस्तो एउटा समाजको एउटा लिडर हो, जुनसुकै क्षेत्रबाट पनि एउटा लिडर जस्तो मान्छेले समाजलाई अवेरनेस गर्नु पऱ्यो। गीत सङ्गीत भनेको, चलचित्रको कथा भनेको के त भन्दा अवेरनेस गर्ने सन्देशमूलक हुनुपर्छ। त्यो सन्देशमूलक हुनुपर्ने ठाउँमा त्यसलाई चाहिँ विकृति ल्याउने काम उहाँहरूले गर्नुभएको छ। त्यस कारणले गर्दा यो देशको प्रशासन के हेरेर बसिरहेको छ? यदि अहिलेको न्यू जेनेरेसनमा त्यो किसिमको विकृति आयो भने यो प्रशासन के हेरेर बसिरहेको छ? त्यस कारणले सम्बन्धित प्रशासनले दुर्गेशलाई चाँडोभन्दा चाँडो कारवाही गर्नुपर्छ भन्ने म सकुसाको तर्फबाट माग गर्न चाहन्छु। तर उनले त फेरि यसैको काउन्टरमा भनेर बिचबिचमा फाइभ गीत पनि सार्वजनिक गरिसकेका छन्, ट्रेन्डिङमा नै छ त्यो गीत पनि। होइन, ट्रेनिङमा भन्ने कुरो भएन, एउटा मैले अघि भनिरहेको छु नि, समाजको एउटा गीतकार भनेको, एउटा गायककार भनेको समाजको एउटा लिडर हो। त्यो लिडरले जहिले पनि समाजलाई अवेरनेस गर्नुपर्छ। जस्तो बाउआमाले एउटा बच्चालाई विकृतितिर लिएर जाने कि त्यसलाई आफ्नो संस्कारतिर लिएर जाने, त्यो लिडरले त्यो संस्कारमा जानुपर्ने ठाउँमा आज विकृतितिर लिएर जाने। त्यस कारणले यस्तो किसिमको चर्चिकला आजकै दिनमा बन्द गर्न लाउनुपर्छ र बन्द गर्नुपर्छ, र यदि गरेन भने दुर्गेश जस्तो मान्छेलाई प्रशासनले कारवाही गर्नुपर्छ। यदि कारवाही गर्यो भने मात्र भोलिको दिनमा यस्तो किसिमको विकृति फैलिँदैन। ट्रेन्डिङमा त ट्रेन्डिङमा छ, होइन ट्रेन्डिङमै होला, मिलियन भ्युजको सलामी खाला। म तपाईँलाई के भन्न चाहन्छु, हो तपाईँले अहिले देख्नुहुन्छ दुई दिनमै झन्डै एक मिलियन भ्युज आइसकेको छ, ट्रेन्डिङ त साधारण कुरो हो। अब जस्तो एकछिनको लागि चाबिजीमा मैले विशेष अतिथिको भूमिका निर्वाह गरेको पछ्यौरी इन्स्यु, त्यो सबै गीत छ नि, अहिले झन्डै 3 करोड भ्युजको सलामी खाएको छ। हो त्यस्ता गीतहरू हुन् न, डाँडै पिपलोमा भन्ने कति राम्रो गीत छ। अब चाबिजीकै नयाँ गीत आमाको काखै एक पङ्क्ति गाउनु, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ, उकाली ओराली धाउँछु म, यही बन पाखा प्यारो छ। वाह वाह, अब सकुल सर तपाईँको ठम्ब्याइ भयो, अलिकति मैले उहाँको भूमिका लिएर तपाईँलाई प्रश्न गरेँ, गीतहरू तपाईँको जमानामा कस्ता हुन्थे, कस्तो गीत सुन्नु, गीत कस्तो चाहिँ ठिक हुन्छ भन्नुहोस्। अहिले पनि पुरानो रीतलाई फेरि दोहोरिरहेको छ। जस्तो हिजोको दिनमा तामाको भाँडालाई फाल्थ्यो, चौरसको थाललाई फाल्थ्यो भने आज खाना खानको लागि त्यही रोटिरहेको छ। आज ढिँडो नै आज ढुँडे नै पिरियो भएको छ। भन्नुको अर्थ के रह्यो भन्दा, ओल्ड इज गोल्ड, इतिहास जहिले पनि गोल्ड हुन्छ। त्यसले गर्दा हाम्रो जमानामा त्यतिखेर मैले चलचित्र बनाउँदाखेरिको स्थितिमा, त्यतिखेर सिरियलहरू बनाउँदाखेरिको स्थितिमा एकदम सन्देशमूलक गीत हुन्थ्यो, एकदम भिजुलाइज गर्दाखेरि पनि सिम्पल हुन्थ्यो, गुन्यु चोली लगाएर साडी लगाएर, जसले गर्दाखेरि समाजमा विकृति नहोस् भनेर।
यसले सन्देश जाओस् भनेर आफ्नो संस्कारलाई पक्रियोस् भनेर हामीले त्यसरी काम गर्थ्यौँ भने आज आएर यो किसिमको विकृति हुन्छ भने यसलाई खबरदारी गर्नुपर्छ र म गरिरहन्छु। पुण्य गौतम सरहरू जस्तो मान्छेले पहिल्यैदेखि गरिरहनु भएको छ, आज म उहाँको साथमा पनि छु। म पनि होइन दुर्गेश भाइलाई त मैले मेरो जन्मदिन सेलिब्रेसन गर्न आउनु भएको थियो, पल शाह भाइ र दुर्गेश उहाँलाई मैले तपाईँ अगाडि बढ्नुहोस् तपाईँ मोडल हो तपाईँ स्पेसली कलाकार हो भनेर मैले प्रोत्साहित गरेको थिएँ। वास्तवमै वा गायक भन्दा ज्यादा गायक हुनको लागि त एउटा साधना चाहिन्छ, एउटा अनुभव चाहिन्छ। आजकल त के छ भने गोजीमा दाम छ भने तपाईँलाई फोन आउँछ, हेलो सुन्नु न तपाईँ गीत गाउन इन्ट्रेस्टेड हुनुहुन्छ अरे आउनु न प्लिज मेरो स्टुडियो खाली छ क्या आउनु त आउनु म बोले काम लिएर आउँछु भन्छन्। बोला छेत्ती जस्तो आवाज छ तैपनि गायक रातारात भाइरल फेरि बुस्ट हानेर पनि भिडियो भाइरल गरिदिन्छन्। मलाई जब म त अब सदाबहार एउटा भाइरल भनौँ अथवा प्रसिद्ध मान्छे मलाई घेरघार गरेर दसौँचोटि गायक बनाउने कोसिस गरियो मैले आई एम सो सरी म त्यसको लागि फिट छैन, म एउटा पोलिटिसियन हुँ म एउटा मानवतावादी हुँ भनेर टकटकी। तपाईँले देखिरहनु भएको छ मिडियामा भाइरल भयो कि त्यसलाई गायक बनाइदिइहाल्ने। ए बाबा तपाईँ एमबिबिएस वा एमडी गर्दै भयो थपक्क न तपाईँको हातमा अपरेसनको लागि कैची छोरा थम्याइँदैन, तपाईँले त्यसको लागि के गर्नु पर्यो भन्दा मेडिकल काउन्सिलबाट लाइसेन्स लिनु जरुरी छ। त्यति मात्रै होइन एलएलबी वा एलएलएम गर्दै पनि तपाईँ स्वत वकिल हुनुहुन्न, थाहा छ तपाईँलाई। मैले अघि जसरी मुन्ना भाइवाला डक्टरको खैरियत छैन भनेको थिएँ त्यसै गरी त्यस्ता वकिलहरू जसले बार काउन्सिल पास गर्नुपर्छ लाइसेन्स लिनुपर्छ। गाडी हाँक्न तपाईँलाई आउँछ भन्दैमा तपाईँलाई ठपक्क ल्याएर जहाँ पनि हाँक्ने अधिकार हुँदैन। तर यो गायनमा चाहिँ किन त्यस्तो खालको एउटा नियम छैन विधि छैन, जो पनि गायक ऊ पनि गायक ऊ पनि गायक सबै गायक भएपछि हर नेपाली गायक हर गायक नेपाली भने जस्तो घर घरमा गायक टोल टोलमा गायक छ्यास छ्यास्ती गायक यस्तो नहोस्। हामी भन्छौँ पहिला पहिला कति साधना गर्थे गायकहरूले कस्तो सिद्ध हस्त थिए होइन सर कस्तो थिए कति साधना गर्थे तपाईँको फिल्ममा गीत गाउन कति चान्स गर्थे बताउनु त। त्यतिखेर रेडियो नेपालमा भोइस टेस्ट दिएर रेडियो नेपालमा भोइस टेस्ट दिएर अनि त्यसपछि बल्ल चलचित्र कुनै पनि सिरियलमा बल्ल चान्स पाइन्थ्यो त्यतिखेर। अब अहिले त उहाँले भने जस्तो छ्यास छ्यास्ती स्टुडियो खुलिया छ अलिकति पकेटमा पैसा हुन साथै थियो गायक भनेपछि। अब चारजी तपाईँको आफ्नो अनुभव तपाईँको त अब जस्तो कि म एउटा प्रश्न गर्न चाहे तपाईँलाई विषयमा होइन तपाईँले चाहिँ यस्ता विकृतिका गीतहरू धेरै छन् तर जो ट्रेन्डिङमा आयो जो चाहिँ भाइरल भएको छ त्यसैलाई पक्रिने चाहिँ कारण के तपाईँले त्यसको खेदो खन्नुपर्ने कारण पुलिस हो र मसँग जेल छ र म तपाईँलाई भन्न चाहन्छु महान गायकका मैले उत्साहित गरेको छु थानेश्वर गौतम जस्ता आजका युगका नारायण गोपाल पछिको रामकृष्ण ढकाल राजेश पाल दाईहरूलाई हामीले वाह क्या बात यस्तो पो गायक हुनुपर्छ भनेर भनिरहेका छौँ। र चारजी तपाईँ बताइदिनुहोस् म तपाईँलाई के भन्छु भने गीत सङ्गीत र विकृत बनाउने अधिकार कसैलाई पनि छैन खबरदार गर्न चाहन्छौँ र चाबीजी बताउनुहोस् अब। अब म यसमा के भन्छु भन्दा म पनि आफै पनि एउटा गीतकार सङ्गीतकार हो र एउटा स्वर पनि दिइरहेको छु र म के भन्छु भन्दा तपाईँको कलाकार भनेको के पहिला त कलाकारमा आउँदा बुझ्नुपर्ने के छ भन्दाखेरि कलाकार भनेको जनताका कारुन र तपाईँको कलाकारिताको म्युजिकमा जनताले एउटा सान्दर्भिक इन्टरटेनमेन्ट लिइरहेका हुन्छन्। त्यो भएको भएर म एउटा के भन्छु भन्दा एउटा सङ्गीतको भाषा सिकेर कथा शब्दहरू समाजमा खोज्छन्। अब दुर्गेशजी मेरै उहीँ गाउँको दाई पनि हुनुहुन्छ त्यो हिसाबले पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दा सङ्गीतमा अलिकति कस्तो पचाउँछ समाजले त्यो त अब उहाँले पनि एउटा त्यो शिक्षाबाट पनि शब्द कोर्दाखेरि बुझ्नुपर्ने कुराहरू हुन्छ समाजमा कस्तो चलिरहेको छ एउटा अध्ययन गरेर एउटा सङ्गीतको भाषा सिकेर एउटा गीत भनेको त कस्तो हुनुपर्छ भन्दा जस्तै अहिले मेरो आमाको काग त्यसपछि तपाईँको लुटेरा जुन देशमा यथार्थ भएका घटनाहरूलाई समेटेर एउटा देशलाई नै माथि लाने एउटा जनतालाई जनचेतना दिने तरिकाले चाहिँ अलिकति सिकेर त्यो गर्दा चाहिँ राम्रो होला। तुरिकासको गीत चाहिँ कस्तो लाग्यो त तपाईँलाई? उहाँको त तपाईँको अब बिच बिचमा भन्ने छ अब नाच दिदी यसपालि रुमकै बिच बिचमा भन्ने चाहिँ मैले सुने त्यो त अब एउटा कोरोना भएर बाहिर माइत जान पाइनौ फ्लुत्तै गयो अपमान हो त्यो भएको भएर त्यसलाई अलिकति सुधार्नुपर्छ किनभने कलाकार भइसकेपछि एउटा सङ्गीतको भाषा सिकेर अगाडि बढ्दा राम्रो होला भनेर मैले सल्लाह सुझाव दिनु। तर पछिल्लो पुस्ताले त रुझाइरहेको छ नि हे बाबा एउटा कुरो संसारमा सबभन्दा बढी हेरिने साइट भनेको पोर्न साइट हो, सबभन्दा बढी पब्जी खेलिन्छ त्यसमा तपाईँ वाह क्या बात भन्ने
हामी हेर्दैनौ, हामीलाई त्यसमा रुचि छैन। तर धेरै मान्छेलाई त्यसको लत लागेको छ भन्दैमा त्यसलाई तपाईँले वाह क्या वाह भन्न मिल्दैन। तपाईँले दर्शकको रुचि बिगार्न पाउनुहुन्न, असल रुचि जागृत गर्नुपर्छ, त्यो तपाईँको दायित्व हो। म टेबल फटाएर भन्न चाहन्छु कि वहाँ एकदम अहिले जजर सेट हुनुभएको छ, कसैको कुरा नसुन्ने, पैसा कमाइएको छ आदि इत्यादि भन्नुभएको छ। तपाईँको स्वर आज किन नराम्रो? तपाईँले सेटिङ गरेर पैसा खानु हो कि होइन? मैले त्यस्तो केही पनि होइन। मैले चाहिँ के भनेको भन्दा उहाँलाई अब एउटा सङ्गीतमा विकृति आउने काम भएको छ र मैले के भन्छु भन्दाखेरि तपाईँको अब समाजमा अगाडि बढ्दाखेरि किन जस्तो पनि चल्छ पैसै कमाउनको लागि कि सङ्गीतमा होइन, यहाँ त जनतालाई जनचेतना राष्ट्रको निमित्त जनताको निमित्त एउटा जनचेतना दिएर देशमा भइरहेको हरेक कुराहरूलाई गीतमा समेटेर जनता सामु पुर्याउने हो होइन। त्यो भएको भएर तपाईँको पैसाकै लागि सङ्गीत क्षेत्रमा आएर जेपिटी गीत गाएर समाजमा चाहिँ अब सुन्नै नसक्ने, पहिला तपाईँको डन आयो डन भन्ने गीतबाट पार्सले तर्से अरे भन्ने पनि खबर मैले सुनेको थिएँ। अब तपाईँको गाजा तान गाजा यी त समाजमा एउटा नबज्ने कुराहरू हो नि त, भोलि उहाँका पनि दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरी छन्, अब आफ्नै समाजलाई पनि त एउटा असर पर्ने कुरो हो नि त, आफ्नाले पनि सुन्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू छ नि त। त्यो भएको भएर सबै समाज हाम्रो नेपाली सोसाइटीमा कस्तो कस्तो सङ्गीत र कस्तो शब्दहरू बच्छ त पहिला त्यो गर्नु पऱ्यो। सङ्गीतको भाव के हो होइन, सङ्गीतको धुन के हो र कुन तरिकाले जाने हो भन्ने तरिकाले उहाँले चाहिँ सिकेर अब थाले। अब हुन त पत्रकार साथीहरूको भूमिका पनि मैले सापट लिएको छु। सकुल साहस तपाईँ आफै एउटा समाजसेवी पनि हुनुहुन्छ, जमानाको फिल्म कर्मी पनि हुनुहुन्छ, तपाईँ यो बताइदिनुहोस् कडा कडा भाषामा के गर्नुपर्छ यस्तो विकृति विसङ्गति न्यूनीकरण गर्न। हुन त विकृति विसङ्गति न्यूनीकरण विभागले पनि मुख खोलिसकेको छ, तपाईँले अलिक प्रशासनिक कुरा पनि गर्नु हो, हस्तक्षेप गर्नुपर्छ भनेर अलिक कडा शब्दमा तपाईँ बताइदिनुहोस्। तपाईँ स्पष्ट वक्ता हो। अब मैले चाहिँ के भन्छु भने यसमा अब म एउटा म पनि गीतकार हो, मैले लेखेका गीत कमल ओलीदेखि लिएर एमरालसम्मले गएको छ, मैले लेखेका गीत होइन, कतिपय भजन बुढानीलकण्ठको मैले लेखेको गीत कमल ओलीले गएको छ, सुखमित गुरुङले गएको छ होइन, मैले लेखेको पिक्चरकै गीत राजमित गुरुङ होइन राजभाइले राजभाइ राईले गएको छ भने यस्ता कुराहरूमा मैले सिम्पल सन्देश दिने कुरा। त्यस कारणले गर्दा अघि नै भने मैले जो अगुवा त्यही बाटो हो, जो यो देशमा म कुनै न कुनै क्षेत्रबाट जनमानसमा जनचेतना जगाउँछु, जनतालाई अवेरनेस गर्छु, देशलाई अगाडि बढाउँछु भनेर कुनै पनि क्षेत्रबाट अगाडि बढ्छ भने त्यस्तो खालको मान्छेले यदि कुलतको विकृतिको कुरामा अगाडि बढ्छ र जनतालाई यदि विकृतिको सन्देश दिन्छ भने त्यस्तो मान्छेलाई यदि प्रशासनले कारवाही गर्दैन भने पुण्य गौतम जस्तो सकुल शाह जस्तो चाँडी जस्तो यस्ता मासहरू धेरै उठेर जहाँ भेट्यो त्यहीँ ठोक्नुपर्छ। यो मेरो मान्यता जस्तो कि विसङ्गतिहरू होला तर ती विसङ्गतिहरूलाई अथवा ती गीत सङ्गीतलाई हेर्ने नहेर्ने दर्शकको रुचि पनि त हो नि। ए भाइ म तपाईँलाई भन्यो त्यसो दर्शकलाई छाड्ने हो रे, तपाईँ भोलिदेखि ग्याङ फाइट कहाँ कहाँ हुन्छ खोजेर त्यो जम्मै खिचेर प्रसारण गर्ने, विकृति फैलाउने कुरा सामग्री दिने, बाल बच्चाहरूको मस्तिष्कमा के असर गर्छ? डन आयो डन भनेको के? डन हो, डन भनेको गुन्डा हो, गुन्डा आयो गुन्डा भन्ने, अनि त्यसपछि बिहार खाऊ चुरट खाऊ भन्ने, अनि त्यसपछि तपाईँको जा मुला भन् के शब्द हो यो, अनि त्यसपछि बजाइदिन्छ बाजा पिट्ने कुट्ने काम गर्नुपर्छ भनेर सन्देश दिने, यो हुनै सक्दैन, यो विकृति हो विसङ्गति हो, दुर्गेशजीले यसमा सुधार गर्नै पर्छ, दुर्गेशजीको हामी भलो चाहन्छौँ, उहाँ सप्रिनुपर्छ। हिजो एउटा लाउरे फ्यामिलीबाट आउनुभयो, हिजो उहाँ गरिबीमा हुनुहुन्थ्यो, बताउनुहोस् तपाईँ हिजोका पुराना पक्नुहोस् एकछिनपछि, हिजोको पुरानो पृष्ठभूमि पनि हामीलाई तिन पुस्ते जन्म कुण्डली थाहा छ। हिजोसम्म म तपाईँलाई भन्छु वा एउटा सफल डान्सर हो बाबा, डान्स गर्नुहुन्छ, कलाकार हो, तर गायक हुनको निम्ति निष्ठा प्रतिबद्धता चाहिन्छ र शब्दहरू विकृत बनाउन पाइँदैन। भन्नुहोस् हिजो कस्तो हुनुहुन्थ्यो? अब हिजो अब साधारण गाउँघरमै हाम्रो नजिकै नजिकै हामी एउटा साधारण गाउँघरबाट एउटा दुःख गरेरै आएको व्यक्तित्वहरू हो र उहाँ सुरुमा मोडलिङमा हुनुहुन्थ्यो, मोडलिङमा तपाईँ पनि 20 वर्षदेखि कलाकारिता, म पनि अब 12-15-20 वर्ष नै भइसक्यो कलाकारितामा एउटा लामो साधना गरेको छु र उहाँ त अब उहाँले जति अध्ययन गर्नुभयो जति सङ्घर्ष गर्नुभयो, पहिला उहाँ प्रमोद खरेलका गीतबाट मोडलिङको रूपमा आउनुभएको र उहाँ गीत गाउन थालेको त धेरै भएको छैन, त्यो भएर उहाँले पछिल्लो चरणमा अब यो अवैध गीतहरू गाएर चाहिँ विकृति फैलाउनु भएको छ। त्यो भएर म उहाँलाई भन्न चाहन्छु कि तपाईँ अब गायक भन्दा पनि उहाँ मोडलिङ हो,
सायद मोडलिङमै लाग्दा अझ राम्रो होला होइन नत्र भए गीत अब यो प्याटर्नका गीत गाएर समाजमा बालबालिकालाई असर परिहाल्छ तपाईँको अब त्यो पछि समस्या पर्छ नि त किनभने तपाईँको त्यो भएर पनि युवा बालबालिका सबैलाई त अब सुधार लानुपर्छ तर समाजमा यो पत्नी सक्ने शब्दहरू हुन् र यसलाई सुधारेर बरु म उहाँलाई भन्न चाहन्छु तपाईँ अब गायक नै भन्न सङ्गीतमै जानुहुन्छ भने थानेश्वर गौतम दाजुकोमा गएर सङ्गीत सिक्नुहोस् सिकेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु मेरो सल्लाह सुझाव यही हो अब निष्कर्षमा जाउँ अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा म के भन्न चाहन्छु भने विकृति विसङ्गति न्यूनीकरण विभाग पनि अहिले आत्मसमर्पण गर्दैछ याद गर्नु होला सेटिङमा त हुन लागेको छैन त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हरेक क्षेत्रमा भएका विकृति विसङ्गतिलाई नियन्त्रण गर्नुपर्छ समाज स्वस्थ बनाउनुपर्छ र हामी दुर्गेश र पल्सा दुवैको भविष्य उत्तरोत्तर होस् भन्ने चाहन्छौँ तर विवादास्पद अभिव्यक्ति दिनेदेखि विवादास्पद गीत ल्याएर समाजलाई ध्वनि प्रदर्शन गर्नु भने यही भन्छु अन्तिममा उहाँले केही शब्द राख्नुहुन्छ र म तपाईँलाई भन्न चाहन्छु भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने जोन अफ केनेडीले भन्नुभएको छ असल सङ्गीतमा जादु हुन्छ यहाँ त जादु होइन बिक देखियो कलबिक जादु होस् गीत सङ्गीतमा हामी त्यो भन्छौँ अल टाइम बेस्ट झिल्क देखेर मृक्क हराउने होइन धुमकेतु जस्तो होइन सधैँभरि ध्रुव तारा जस्तो चम्किनुपर्छ अन्तिममा केही बताइदिनुहोस् अन्तिममा मैले के भन्न चाहन्छु भने दुर्गेशजी अझै पनि समय छ सुध्रिनुहोस् यदि मौका फेरि पनि जनताले दिन्छ यदि तपाईँ सुध्रिनु भएन भने यही जनताले फेरि तिरस्कार गर्नेछ बाटोमा मुख लुकाएर हिँड्ने दिन नआओस् दुर्गेशजी समय छ सुध्रिनुहोस् र सुध्रिनेको लागि मेरो पनि तपाईँलाई शुभकामना भन्दै हस् थ्याङ्क यू सो मच